सो आज चाहिँ हामी प्रिटियरको बारेमा कुरा गर्छौँ है. VS कोड युज गर्नुभएको छ भने यो एक्सटेन्सन तपाईँहरूले पक्कै राख्नु भएको छ होइन, र तपाईँको यो केही कुरा कोडमा चेन्जेस गरेर गर्दाखेरि चाहिँ लाइक मैले यहाँ केही गरेँ स्पेसहरू मिलेन केही मिल्न भने सेभ गर्दाखेरि उसले चाहिँ आफै फर्म्याटिङ गरिन्छ गर्छ होइन. सो प्रिटियर किन चाहिन्छ भन्दाखेरि तपाईँको चाहिँ लाइक एउटा प्रोजेक्टमा चाहिँ डिफ्रेन्ट प्रोग्रामरहरू चाहिँ कोड गरेको हुन सक्नुहुन्छ होइन. अब डिफ्रेन्ट प्रोग्रामरको आफ्नो लेख्ने तरिका हुन्छ, कसैले सिङ्गल कटमा लेख्नु होला कुनै स्ट्रिङलाई, कुनैले डबल कटमा लेख्नु होला, कसैले फङ्सनको यस्तो ब्रेसेसहरूलाई चाहिँ माथि दिएर लेख्नु होला, कसैले यो फङ्सनको ब्रेसेसलाई तल दिएर लेख्नु होला होइन, कसैले अब फङ्सनको कुनै प्यारामिटरहरूमा यसरी स्पेस नदिकन यसरी लेख्नु होला, कसैले स्पेस दिएर यसरी लेख्नु होला होइन. डिफ्रेन्ट डेभलपरहरू चाहिँ एउटै प्रोजेक्टमा काम गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट डेभलपरको डिफ्रेन्ट डिफ्रेन्ट कोड लेख्ने तरिका हुन्छ, नेचर हुन्छ होइन. सो अब यो चाहिँ ओभर द टाइम के हुन्छ भन्दाखेरि यही सानसानो कुराले गर्दाखेरि तपाईँको चाहिँ गिटहरू युज गर्दै हुन्छ भने गिटमा चाहिँ मच कन्फ्लिक्ट आइदिरहेको हुन्छ कि, एउटा कुरा होइन. सेकेन्ड कुरा के हुन्छ भन्दाखेरि यही डिफ्रेन्ट फर्मेटले गर्दाखेरि डिफ्रेन्ट डेभलपर लेखेको डिफ्रेन्ट फर्मेटले गर्दाखेरि चाहिँ तपाईँ कोडमा पनि राम्रो एउटा स्ट्यान्डर्ड देखिन्न कि, कुनैमा चाहिँ सिङ्गल कट युज गरिदिरहेछ, कुनैमा ब्रेसेस माथि राखिदिरहेछ, तल राखिदिरहेछ होइन. सो त्यसले गर्दाखेरि ओभर द टाइम प्रोजेक्टमा चाहिँ हाम्रो प्रब्लम ल्याइदिन्छ कि सानसानो, जुन चाहिँ हामीलाई अनावश्यक प्रब्लम भयो होइन. सो अब यही कुरा मिलाउनको लागि चाहिँ हामीले प्रिटियर युज गर्छौँ कि. सो प्रिटियरलाई चाहिँ कोड फर्मेटर भनिन्छ है. अब कोड फर्मेटर र लिन्टिङ फरक चिज हो है. हामीले लिन्टिङलाई पनि कोड फर्मेटर भनिरहेको हुन्छौँ, तर सो दुईवटा डिफ्रेन्ट चिज हो है. सो जेमिनाई अनुसार हेर्ने हो भने कोड फर्मेटरले के गर्छ भन्दाखेरि तपाईँको भिजुअल रिप्रेजेन्टेसन अफ कोडलाई मात्र फोकस गर्छ. जस्तै अहिले मैले भने जस्तै सेमिकलन भयो भने सेमिकलनलाई हटाइदिने होइन, इन्टेन्डेसनहरू स्पेसहरू टक्क लाइन ब्रेकहरू मिलाइदिने, जस्ट बेसिकली कोड फर्मेट मात्र गरिदिन्छ कि, मिलाउने मात्र काम गर्छ होइन कोड फर्मेटरले. जस्तै हामीले प्रिटियर हेरिरहेको छौँ नि, एउटा कोड फर्मेटर होइन, अर्को ब्युटिफाई भन्ने पनि छ, त्यो पनि कोड फर्मेटर हो. वेयरएज लिन्टिङले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ अनावश्यक भेरिएबल्सहरू कतै युज भएको छ कि, अथवा लजिकमा कतै प्रब्लम छ कि, कतै तपाईँको ब्याड प्र्याक्टिसेसहरू भइरहेको छ कि, कतै तपाईँले डिफाइन गरेर त्यो भेरिएबललाई फङ्सनलाई कतै युजै गर्नुभएको छैन कि, त्यो कुरा लिन्टिङले भन्छ कि. सो लिन्टिङ भनेको छुट्टै हो है, कोड फर्मेटर भनेको छुट्टै हो, तर त्यसलाई सँगै पनि युज गर्न सकियो है. सो आज हामी प्रिटियरको हेर्दैछौँ, प्रिटियरकै जाउँ. सो तपाईँले यो प्रिटियर चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजको लागि यो सपोर्ट गर्छ होइन, तपाईँको JSX, टाइप स्क्रिप्ट, भ्यू, एङ्गुलर, HTML, CSS कुराहरू, ग्राफिकल स्किमाहरू, र यो डिफ्रेन्ट यो टेक्स्ट एडिटमा पनि तपाईँले यसको प्लगइन्सहरू मजाले पाउन सक्नुहुन्छ होइन. VS कोडदेखि लिएर अटोमदेखि लिएर सबलाइमदेखि लिएर सबैमा यसको चाहिँ एक्सटेन्सन पाउनुहुन्छ है. सो बाई डिफल्ट अब हाम्रो यो चाहिँ प्रिटियर इन्स्टल छ भने चाहिँ अब मैले केही कोड लेखेँ, मैले यो सेभ गर्ने बित्तिकै मेरो कोड चाहिँ आफै फर्मेट हुन्छ है, यो चाहिँ बाई डिफल्ट भइहाल्यो. अब मैले यहाँ के पनि गर्न सक्छु भन्दाखेरि प्रिटियर चाहिँ, मेरो प्रिटियर इनेबल छ भने मलाई यहाँ चाहिँ प्रिटियर यसरी देखाएको हुन्छ होइन, मेरो इनेबल छ भने. र मैले यहाँ चाहिँ एक्स्ट्रा के पनि गर्न सक्छु भन्दाखेरि एउटा चाहिँ डट लेखेर प्रिटियर आरसी भनेर लेख्न सक्छु कि. सो प्रिटियर आरसी भनेको चाहिँ जस्तै हामीले ब्यास आरसी, जेडएसएस आरसी युज गर्छौँ नि, आरसी भनेको रन कमान्ड छ बेसिकली. यसमा हामीले चाहिँ कमान्डहरू कन्फिग्रेसनहरू लेख्न मिल्छ कि. सो बाई डिफल्ट तपाईँको चाहिँ प्रिटियरको डिफल्ट कन्फिग्रेसन दिन्छ होइन, तपाईँलाई एक्सटेन्सन राख्ने बित्तिकै. तर तपाईँले यहाँ यसको कन्फिग्रेसन पनि चेन्ज गर्न सक्नुहुन्छ कि आफ्नो प्रोजेक्ट अनुसार यताउता होइन. सो यसको लागि चाहिँ तपाईँले यस्तो जेसन फर्मेटमा दिएरै अब यहाँ चाहिँ डिफ्रेन्ट यो चाहिँ अप्सन्सहरू पाउनुहुन्छ. जस्तै मलाई अब यहाँ चाहिँ के गर्न पऱ्यो भन्दाखेरि सबैमा सेमी कलर राख्न पऱ्यो भने मैले यहाँ के गर्न सक्छु भन्दाखेरि एउटा सेमी भन्ने छ, सेमीलाई ट्रु गर्न सक्छु कि, मेरो कन्फिग्रेसन भयो है. सो म यहाँ आउने बित्तिकै के हुन्छ भन्दाखेरि मेरो सबैमा यो सेमिकलन चाहिँ आइरहेको छ JavaScript कोडमा हेर्नुभयो भने है. र मैले अब यहाँ सेमिकलनलाई मैले यहाँ चाहिँ फल्स लेखेँ भने, मैले सेभ गरेँ र यहाँ आएर मैले यहाँ सेभ गर्ने बित्तिकै मेरो यहाँनिर सबै सेमिकलन हट्यो कि. सो यो आफै फर्मेटिङ हुन्छ कि, जब हामीले चाहिँ एसुनएस कोडलाई सेभ गर्छौँ नि, तब यदि हाम्रो VS कोडमा एक्सटेन्सन छ भने, प्रिटियर एक्सटेन्सन राखेको छौँ, इनेबल गरेको छौँ भने, यो प्रिटियर आरसीबाट उसले कन्फिग्रेसन रिड गरेर हाम्रो यसमा चाहिँ अप्लाई गरिदिनु भयो है. र यो प्रिटियर आरसी तपाईँले यहाँ चाहिँ प्रोजेक्टको चाहिँ रुट डायरेक्टिभमा राख्नुहुन्छ, बाहिर एकदम बाहिर राख्नुहुन्छ होइन. सो त्यस्तै गरेर अब अरू अरू कन्फिग्रेसन दिन सक्नुहुन्छ कि, तपाईँको चाहिँ अब प्रोजेक्टलाई चाहिँ के चाहिन्छ. अब सिङ्गल कोडमा सबै स्ट्रिङ्सहरू लेख्ने हो कि होइन, जस्तै मैले ट्रु लेख्दै होइन, अब तपाईँको डिफाइन भएको सबै यहाँ चाहिँ, सो सेभ गर्ने बित्तिकै हेर्नु त, अब डबल कोडबाट यहाँ चाहिँ सबै सिङ्गल कोडमा तपाईँको यो चाहिँ स्ट्रिङ चाहिँ गइरहेको छ है. सो यसरी तपाईँले यहाँ चाहिँ डिफ्रेन्ट यस्तो यस्तो अप्सन दिएर चाहिँ प्रिटियरलाई अझ कन्फिग्रेसन दिन सक्नुभयो है. ओके, सो प्रिटियरमा यो प्रिटियर आरसी भन्ने एउटा फाइल भयो अरे. अर्को पनि तपाईँले के छ भन्दाखेरि, अर्को चाहिँ प्रिटियर इग्नोर भन्ने छ कि. जसरी हामीले गिट इग्नोर गरेर चाहिँ कुनै फाइललाई चाहिँ इग्नोर गर्छौँ नि, सो त्यस्तै गरेर प्रिटियरमा पनि प्रिटियर इग्नोर भन्ने छ होइन. अब जस्तै मसँग के छ भन्दाखेरि index2.html भन्ने फाइल छ अरे. सो यहाँ चाहिँ एउटा कुनै html फाइल लेखेँ, मैले अब सेभ गर्ने बित्तिकै आफै फर्मेटिङ भयो किनकि मेरो प्रिटियर इनेबल छ नि त. मैले अब यहाँ प्रिटियर इग्नोर भन्ने फाइल छ नि, यो दुइटै रुटमा बनाउनु पऱ्यो ल तपाईँले. सो यो गरेर मैले index2.html यसलाई चाहिँ प्रिटियर राख्ने होइन, यसलाई इग्नोर गरिदिने हो भनेर मैले यहाँ चाहिँ मेरो फाइलको नाम दिएँ कि, लोकेसन दिएँ कि.
सो अहिले त नाम मात्र दिइरहेको छु, तपाईँले लोकेसन पनि दिन मिल्छ र डिरेक्टरीहरू दिन पनि मिल्छ। अब म यहाँ आउने बित्तिकै सेभ गर्ने बित्तिकै मेरो फर्मेट भएन कि। अब तपाईँले नोटिस गर्नुभयो नि यहाँ तल चाहिँ यो क्रस देखाइरहेको छ होइन, सो यसको मतलब मेरो योमा चाहिँ प्रिटियर इनेबल छैन। सो यसरी चाहिँ मैले कुनमा चाहिँ प्रिटियर चाहिन्छ कुनमा चाहिन्न होइन, सो त्यसरी मैले इनेबल डिसेबल गर्न सक्छु। सो अहिले हटाइदिएँ र यहाँ आएर सेभ गर्ने बित्तिकै अब हेर्नुभयो भने सो हाम्रो प्रिटियर चाहिँ इनेबल हुने भयो, त्यो एन्सर गर्ने भयो है। अब वाट इफ अब यो चाहिँ हामीले चाहिँ भिएस कोडमै चलाइरहेको छौँ नि त, अब तपाईँले यसलाई कमिट गरेर पुस गरिदिनु भयो अरे, अर्को डेभलपरले पनि यदि भिएस कोडमै चलाएको छ र प्रिटियर राखेको छ अथवा कुनै कोड एक्सटेन्सन राखेको छ त्यहाँ चाहिँ प्रिटियर प्लगइन छ भने यो चाहिँ मजाले काम गर्छ है। तर वाट इफ उसले युज गरेको टेक्स्ट एडिटरमा चाहे त्यो भिएस कोड होस्, अटोम होस्, सबलाइम होस् अथवा भीम नै होस् होइन, यदि उसले चाहिँ प्रिटियर एक्सटेन्सन राखेको छैन भने यसले काम गर्दैन है। सो यसले चाहिँ यो काम गर्दैन यो फाइलले। सो यसको लागि चाहिँ हामीले के पनि गर्न मिल्छ भन्दाखेरि तपाईँले एउटा प्याकेज पनि पाउनुहुन्छ कि। सो प्रिटियरको तपाईँले यहाँ चाहिँ गिटअपमा जानुभयो भने जाभास्क्रिप्टको लागि एउटा प्याकेज पनि छ। सो यो प्याकेज प्रिटियर डट आइओमा जान सक्छु म, अनि यसको डक्समा जान सक्छु। यहाँ आएर डक्समा गएर चाहिँ मैले यहाँ इन्स्टलेसनमा जान सक्छु, अनि इन्स्टलेसनमा गएर चाहिँ मैले अब प्रिटियर राख्नको लागि चाहिँ यो गर्न सक्छु होइन। अब यसलाई डाइरेक्टली तपाईँले प्रोजेक्टमा इन्स्टल गर्दा पनि भयो अथवा डाइरेक्ट यो चाहिँ एक्जिक्युट गरिदिँदा पनि भयो, किनकि अब यसलाई चाहिँ हामीले चाहिँ प्रोजेक्टमा त्यस्तो युज गर्न पर्दैन, इन्स्टल गरिरहनु पर्दैन, डाइरेक्ट अब हामीले चाहिँ यो एक्जिक्युट गरिदिँदा भएन। सो यसरी पनि तपाईँले राख्न सक्नुहुन्छ कि हाम्रो प्रोजेक्टमा प्रिटियर। सो मैले यहाँ के गरिदिन्छु भन्दाखेरि मैले पिएनपिएक्स लेखेँ। अब एनपिएम गर्दै हुनुहुन्छ भने एनपिएक्स युज गर्न सक्यो, नत्र भए पिएनपिएक्स युज गर्न सक्नु भएन, पिएनपिएम युज गर्दै हुन्छ भने। सो मैले यहाँ प्रिटियर लेख्न सक्छु, अनि यहाँ चाहिँ के गर्न सक्छु भन्दा प्रिटियर केलाई गर्ने भन्दाखेरि यो ठाउँलाई गर्ने हो नि त मैले यो मेरो कोडलाई। सो मैले यहाँ डट गर्छु, अनि यहाँ चाहिँ यसकोमा चाहिँ प्रिटियर गरेर चाहिँ मैले यहाँ चाहिँ सुरुमा चेक गर्न सक्छु कि लाइक कुन कुन ठाउँमा चाहिँ मैले प्रिटियर चाहिँ लगाउन सक्छु भनेर। सो यसले मलाई केही पनि दिएन होइन, सो कतै पनि प्रिटियर लगाउन पर्ने छैन भनेको छ होइन। सो जस्तै मानौँ कि मैले के गरेँ भन्दाखेरि यहाँ चाहिँ अलिकति स्पेसहरू यहाँ धेरै दिएँ है। सो यहाँ गएर म फेरि चेक गर्छु यहाँ। सो उसले चाहिँ मलाई के दियो भन्दाखेरि अब यहाँ चाहिँ मलाई फर्मेटिङ गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ मलाई यहाँ दियो होइन, इस्यु दियो। सो मेरो यहाँ चाहिँ इन्डेक्स डट एचटिएमएलमा चाहिँ यहाँ चाहिँ फर्मेट भएको छैन भनेर दियो होइन। सो मैले चेक गरेँ, सो पिएनपिएक्स गरेर प्रिटियर गरेर डट गरेर यहाँ चाहिँ राइट गर्न सक्छु कि। अब राइट गऱ्यो भने चाहिँ उसले चेक गरेर त्यसलाई फर्मेट गरिदिनु भयो कि यसरी है। सो उसले चाहिँ यो इन्डेक्स डट एचटिएमएल र इन्डेक्स टू डट एचटिएमएलमा यसरी चाहिँ चेन्ज गरिदियो। सो अब हामीले चाहिँ यो पनि युज गर्न सक्यौँ कि यदि अब तपाईँको चाहिँ कुनै डेभलपरकोमा चाहिँ प्रिटियर एक्सटेन्सन राखेको छैन अरे, उसले चाहिँ अर्कै कोड चलाएको छ भने अब हामीले यो स्क्रिप्ट लेखेर पनि हाम्रो यो चाहिँ फर्मेट गर्न सक्छौँ कि। सो अब यसको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा हाम्रो प्रोजेक्ट इनिसलाइज गर्न सक्नुभयो होइन यहाँ चाहिँ, र यहाँ चाहिँ स्क्रिप्टमा एउटा राख्न सक्नुहुन्छ कि। म एउटा स्क्रिप्ट बनाउँछु होइन, सो प्रिटियर सो नाम जे दिँदा पनि भयो, प्रिटिफाई भनेर लेखेँ। सो यहाँ चाहिँ पिएनपिएक्स अनि प्रिटियर अनि राइट गरेर डट भनेर दिएँ है। सो मैले यस्तो कमान्ड स्क्रिप्ट बनाउन सकेँ। सो अब मैले यहाँ चाहिँ पिएनपिएम लेखेँ अनि यहाँ चाहिँ प्रिटिफाई भनेर लेखेँ होइन। सो यो गऱ्यो भने त्यही नै कमान्ड एक्जिक्युट गर्छ है। सो यो चाहिँ अब तपाईँको एक्सटेन्सन नभए पनि यसले चाहिँ प्रिटिफाई गरिदिनु भयो कि त्यो कुरालाई। अथवा तपाईँले धेरै जस्तो के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि लाइक स्टार्ट कमान्डमा के पनि गर्न सक्नु भन्दा पिएनपिएम प्रिटिफाई गर्न सक्नुभयो होइन, यही माथिको कमान्डलाई बोलाउन सक्नुभयो, अनि चाहिँ हाम्रो कुनै प्रोजेक्टको मेन फाइललाई चाहिँ यसरी पनि स्टार्ट गर्न सक्नुभयो है। सो यसरी पनि गरिएको पाउनुहुन्छ है तपाईँले। जस हामीले ओभरअल चाहिँ प्रिटियर चाहिँ आफ्नो प्रोजेक्टमा राखेर चाहिँ पर्टिकुलर कोड फर्मेट गर्न सक्छौँ होइन, त्यो भयो भने हाम्रो चाहिँ कोडमा पनि एउटा स्ट्यान्डर्ड बन्छ, प्लस हामीले चाहिँ डिफ्रेन्ट डेभलपर्सहरू काम गर्दाखेरि मर्ज कन्फ्लिक्टहरू पनि कम नै आउँछ है दा।